तपाईँहरूको सङ्गठनको राम मलाई राम्रो लाग्यो। पहिले भूमिहीन सुकुम्बासी के भनिन्थ्यो त्यसका ठाउँमा भूमि अधिकार तथा श्रमिक सङ्गठन भनेर राख्नुभएको त्यो अलिक धेरै राम्रो छ। अधिकार प्राप्तिका लागिको सङ्घर्ष र श्रमिकहरूको सङ्गठनको रूपमा यसलाई तपाईँहरूले अगाडि बढाउनु भएको छ। म यस सङ्गठनको सफलताको कामना गर्छु र तपाईँहरूले यस सङ्गठनको अगुवाईमा इच्छामा र यहाँका स्थानीय सङ्घ संस्था पार्टी कमिटीहरू र अरू विभिन्न संस्थाको सर सहयोगमा समेत यस दुई हप्ताको अथवा 15 दिने मेलाको आयोजना गर्नुभएको छ। यस मेलाको पूर्ण सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु। यो मेला भर्खर उद्घाटन भएको छ, यो अरू 14 दिन जति चल्नेछ। यस मेलामा मैले विश्वास लिएको छु कि दिदीबहिनीहरूले आफूले उत्पादन गरेका सामग्रीहरूको प्रदर्शनी एवं बिक्री वितरण यहाँबाट हुनेछ र महिला दिदीबहिनीहरूले उत्पादन गरेका चिजहरूको बिक्री वितरण र खरिदमा हामी विशेष केन्द्रित हुनेछौँ भन्ने मैले ठानेको छु। यो मेलाको आयोजना नै महिला सहभागिता मात्रै होइन, महिला सक्रियता, महिला पहल र महिला नेतृत्व अभिवृद्धिका लागि यस मेलाको आयोजना गरिएको छ। यसमा म संस्थालाई बधाई भन्न चाहन्छु। तपाईँहरूले महिलाहरूलाई विशेष प्राथमिकताका साथ महिला सक्रियता, यसको आयोजना लगायतका प्रश्नहरूमा अगाडि बढाउनु भएको छ। महिला लक्षित, महिला सक्रियता, महिला तालिम, महिला सिप, त्यसको प्रदर्शनी र उत्पादित वस्तुहरूको बिक्री र मनोरञ्जन समेतका पक्षहरूलाई ध्यानमा राखेर आफ्नो गतिविधि तीव्र बनाउने। हामी एक्लै होइन, साथीभाइ पनि रहेछन्, अरू पनि रहेछन्, हामी मात्रै रहेनछौँ, अरू पनि साथमा रहेछन् भन्ने कुरा थाहा पाउन पनि यस प्रकारका कार्यक्रमहरूको आयोजना आवश्यक हुन्छ। स्वाभाविक हो, श्रमिकहरू काम गरेर खानुपर्ने श्रमजीवी वर्ग हो। त्यसमा पनि आज काम गरो आजको गुजारा टार्यो जस्तो अथवा केही समय काम गरो केही समयको गुजारा टार्यो जस्तो अवस्थाका मानिसहरू सधैँ सबै प्रोग्राममा कार्यक्रमहरूमा सहभागी हुन सक्छन् भन्न सकिँदैन। कहिले कहिले कुनै कुनै अवस्थामा सहभागी नहुन सकिन्छ। सहभागिता कम देखिए पनि मजदुरहरूको, श्रमिकहरूको, भूमि अधिकारका लागि लडिरहेकाहरूको, आवासको अधिकारका लागि लडिरहेकाहरूको, सुकुम्बासीहरूको सङ्ख्या अघि नै हामीले सुन्यौँ, यो सङ्ख्या 50,000 सङ्ख्यामा छ। यहाँ काठमाडौँको मात्रै कुरा गर्दा या उपत्यकाको मात्रै कुरा गर्दा, देशभरिमा भन्ने हो भने यो सङ्ख्या लाखौँको सङ्ख्यामा। सबभन्दा बढी भोगिरहेको समस्या कि त दुर्गम गाउँका जनताले असुविधा, अभाव, गरिबी भोग्नु परेको छ, कि त सहरका श्रमजीवी, व्यवसाय नभएका, आवास नभएका, कुनै रोजगारी नभएका, त्यस्तो गरिब वर्गले ठुला समस्याहरू भोग्नु परेको छ। भाडा लिएर बस्यौँ भने भाडा तिर्न पुग्ने गरीको आम्दानी हुँदैन। कुनै काम गरौँ त्यो काम गर्न सक्ने खालको आम्दानी हुँदैन। छोराछोरीलाई राम्रो ठाउँमा पढाउन सबैलाई मन लाग्छ, तर पढाउने त्यो सामर्थ्य आफूसँग हुँदैन। हरेक जीव जन्तुले आफ्नो सन्तानलाई, हिंसक जीव जन्तुले पनि आफ्नो सन्तानलाई असाध्य माया गर्छ। अरूका लागि हिंसक हुन्छ, सन्तानका लागि हिंसक होइन, असाध्य दयालु हुन्छ हरेक जीव। मानिस अझ सचेत छ, हामी हरेकले आफ्ना सन्तानलाई राम्रो शिक्षा दीक्षा, राम्रो वातावरण, राम्रो खानपिन त्यस्तो अवस्थामा हुर्काउन चाहन्छौँ र योग्य
नागरिक बनाउन चाहन्छु, भविष्यका राम्रा सक्षम नागरिक बनाउन चाहन्छौँ, कर्णधार बनाउन चाहन्छौँ, तर परिस्थितिले हामीलाई ती आकाङ्क्षा, जायज आकाङ्क्षा, सही आकाङ्क्षा, मानवीय आकाङ्क्षा, हामीले प्राप्त गर्न पाउनुपर्ने खालका आकाङ्क्षा ती पुरा गर्न दिइरहेको छैन। हाम्रो मात्रै कुरा होइन, आजको मात्रै कुरा होइन, आजको समस्याको मात्रै कुरा होइन, हाम्रा सन्ततिले राम्रो शिक्षा दीक्षा नपाउनु, उनीहरू योग्य नागरिक हुने अवसरबाट वञ्चित हुनु भनेको हाम्रो भविष्य पनि असुरक्षित हो। यस अवस्थामा म यहाँहरूलाई भन्न चाहन्छु, हामी भूमि समस्या लगायत जनताका आवासका, कमाईका, आम्दानीका स्थितिलाई सुदृढ गर्न र सुनिश्चित गर्न चाहन्छु। हरेक मानिसले घरभित्र, घर ठुलो छ कि सानो छ त्यो बेग्लै कुरा हो, तर सुरक्षित घरभित्र हरेक मानिसले बस्न पाउनुपर्छ। हावा हुरी, हिउँद बर्खा, झरी बादल, धुप वा सर्दी, यी सबै कुराबाट बच्नका लागि सुरक्षित आवास र आधुनिक सुविधा, बाथरुम जस्ता कुराहरू अथवा किचन जस्ता कुराहरूको व्यवस्था भएका त्यत्तिका आवासमा, मैले भने अघि नै साना वा ठुला भन्ने कुरा होइन, कि हामीले यति सुविधा भएका आवास र ठाउँअनुसार, हावापानी अनुसार बाँच्नका लागि, सुविधायुक्त ढङ्गले बाँच्नका लागि मान्छेले आजको विज्ञान र प्रविधिको विकासले दिएका सुविधा प्रयोग गर्न सक्ने स्थिति हुनुपर्दछ। सुकुम्बासी बस्तीमा, दिल्लीमा मैले हेर्दा सुकुम्बासी बस्तीमा पनि कुलरहरू लगाएको, जडान गरेको देखेँ। सुकुम्बासी बस्तीमा पनि कुलर चाहिँ छ भनेको, कुलर नभएको घरमा छोरीहरू कोही पनि बिहे गरेर जानै मान्दैन, त्यहाँ गर्मीमा उसिनिएर मर्नु छ। त्यस कारण छोराको बिहे गर्नु छ भने पनि घरमा कुलर चाहिँ राख्नुपर्छ। त्यस कारण दिल्लीमा पनि त्यो व्यवस्था गर्दा रहेछन्, पहिले नै बिहेभन्दा अगाडिको एउटा आवश्यकता कुलर घरमा फिट गरेर आउनुपर्छ। हाम्रो तराई दिल्लीभन्दा फरक छैन। आज म नवलपरासी जान लागेका थिएँ, 42-45 कति डिग्री टेम्परेचर छ भन्दै थिएँ। म अहिले कल्पना गर्दैछु काठमाडौँमा यतिको गर्मी जस्तो लागिराखेको छ भने 45 डिग्रीमा के होला, राख्या अन्डा त त्यसै हाफ बोइल हुन्छन् होला। 45 डिग्रीको तापक्रम, भोलि त म जानै छ, फेरि भोलि दिनभरि म नवलपरासी रहन्छु। मानिसले आधुनिक सुविधासहित बाँच्न पाउनुपर्छ र हामीले लिएको नीति के हो भने, न्यूनतम ढङ्गले खर्च मानिसको जति हुन्छ, न्यूनतम, एकदम जथाभावी खर्च होइन, जसो मन लाग्यो त्यसो खर्च होइन, खानका लागि पौष्टिक आहार पाउने, सन्तुलित आहार पाउने, समय समयमा आहार पाउने, यथोचित आहार पाउने, यथोचित वस्त्र पाउने, यथोचित आवास पाउने, यथोचित गुणस्तरीय शिक्षा, सुलभ ढङ्गले गुणस्तरीय शिक्षा सहज ढङ्गले प्राप्त गर्ने, बिमारी हुँदा औषधि उपचार प्राप्त गर्ने, वर्षक बिमारी नहुने वातावरण, बिमारी भइहाले औषधि उपचारको व्यवस्था, यस्ता आधारभूत आवश्यकता, यसका लागि आज 21औँ शताब्दीमा हामी लड्न परिरहेको छ। यस्ता कुराहरू प्राप्त गर्न सक्ने गरी आम्दानी हुनुपर्दछ, चाहे उद्यमशीलताबाट होस्, उद्योगबाट होस्, व्यवसायबाट होस् अथवा रोजगारीबाट होस्। यी आधारभूत आवश्यकता पुरा गर्न सक्ने गरीको कम से कम आम्दानीको स्थिति हुनुपर्दछ। सरकारले सबभन्दा बढी जोड गरिबी निवारणमा दिनुपर्दछ। मान्छे भोकै नपरुन्
भोकले कोही नमरुन्। त्यसै कारण म पहिलोपल्ट प्रधानमन्त्री हुँदा मैले भने नेपाल जस्तो देशमा अब मान्छे भोकै पर्दैन, भोकले मर्दैन, सरकार छ त्यो हुन दिँदैन भने मैले अलिक पछाडि म हटाइएँ, फेरि त्यो अभियान रोकेँ। अर्कोपल्ट म प्रधानमन्त्री हुँदा फेरि त्यसलाई अगाडि बढाएँ। हामीले सडक बालबालिकाहरूलाई उठायौँ, हाम्रा छोराछोरी खाते हुन सक्दैनन्, भविष्यमा राष्ट्रपति हुन्छ कि के हुन्छ, त्यस्तो मान्छेलाई खाते बनाएर सडकमा छोड्ने हामीले, भोलि प्रधानमन्त्री हुन्छ कि के हुन्छ, त्यस्तो प्रतिभालाई अवसरै नदिएर सडकमा भोक भोकै तडपाएर गल्लीमा सुत्ने बनाएर छोड्ने हामीले, अनि फेरि हामी सरकार चलाउँछौँ, हामी सरकार हौँ भनेर बस्छौँ, यस्तो हुँदैन। सडकमा मान्छे अलपत्र छ, अलपत्रलाई हेर्ने, बुढाबुढी अलपत्र छन् भने तिनलाई हेर्ने त्यो व्यवस्था गर्नुपर्छ। ज्येष्ठ नागरिक भत्ताको व्यवस्था हामीले त्यसै कारण ज्येष्ठ नागरिकहरू अलपत्र नपरन् भन्नका लागि गरे। सडकमा अलपत्र मानिसहरू उनीहरूलाई विभिन्न गैर सरकारी संस्थाहरू समेतसँग मिलेर हामीले सडकबाट उठाउने काम र उनीहरूको व्यवस्था गर्ने काम गर्यौँ। अलपत्र अनाथ बालबालिकाहरू उनीहरूलाई सडकबाट उठाउने र शिक्षाको प्रबन्ध गर्ने काम गर्यौँ। सुकुम्बासी समस्या समाधानका लागि आयोग बनाएर अब व्यवस्था सुकुम्बासी समस्या समाधान गर्ने बिन्दुमा पुग्यो भन्दा सरकार ढाल्यो, फेरि सरकार ढाल्यो। अहिले हामी सरकारमा आयौँ, अगाडि बढाउन खोज्यौँ, अहिले कर्मचारी तन्त्रमा रहेका केही व्यक्तिहरू त्यसको बाधक बनेर उभिन खोजिया छ। अदालत राम्ररी विषयको अध्ययन नगरिकन कतिपय प्रश्नहरूमा फैसला गरिदिने अवस्था देखिन्छ। यस्ता कुराहरूप्रति देशप्रति, देशका जनताप्रति, देशले भोगिरहेका समस्याप्रति, जनताले भोगिरहेका समस्याप्रति जिम्मेवार हुन, गम्भीर हुन म सबैलाई आग्रह गर्न चाहन्छु। सुकुम्बासी बस्ती हटाउनु मात्रै होइन, जथाभावी गर्ने हो भने त के भएर सुकुम्बासीहरूलाई लखेटिदिए भयो, मारिदिए भयो, जे पनि गर्ने हो भने, तर जे पनि गर्न मिल्दैन लोकतन्त्रमा, व्यवस्थापन गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ। जहाँसुकै जाऊ, जेसुकै गर, खाए खाऊ नखाए मर भन्ने सरकार हुँदैन। त्यो केन्द्रीय सरकार होस् कि प्रदेश सरकार होस् कि स्थानीय सरकार, जनताप्रति उत्तरदायित्व नलिने, अनुत्तरदायी, गरिब बनेको देख्न नसक्ने, सुकुम्बासी देख्नै नहुने। अनि मैले पोहोर परारको साल पनि भनेको थिएँ, सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन् भत्काउन जान्छ डोजर, सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ, कर्कला फाँड्न बन्सर लिएर जाने। सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो, डोजर देखाउने होइन। सुकुम्बासीलाई डोजर गरिबले चलाउने हुन्, कुनै धनीले पुँजीपतिले डोजर चलाएको थाहा छैन, गरिबका छोराले डोजर चलाउने हो, तिनलाई आफ्नै विरुद्ध डोजर चलाउन नलगाउनुहोस्। गरिबकै विरुद्ध, गरिब बस्तीकै विरुद्ध एउटा गरिबकै छोराछोरीलाई डोजरका टाउकामा बसेर भत्काउने काम, गरिबकै बस्ती भत्काउन, छाप्रै भत्काउन नलगाउनुहोस्, व्यवस्थापन गर्नुहोस्। केही व्यवस्थापन गरौँ, यत्रो देशमा यति जनता व्यवस्थापन गर्न पुग्ने जमिन छ, ठाउँ छ, अवसर छ, ती चिजहरू गरौँ। नगरपालिका तसँग यति धेरै पैसा छन् भने सुकुम्बासी बस्तीको एउटा छेउमा कमसेकम घरहरू बनाइदिउँ त, चार पाँच तले घर लस्करै बनाइदिउँ। कति परिवार छ? 4,000, 5,000, कति परिवार? 40,000 कति परिवारहरू? कति परिवार? 4,800 परिवार रहेछ उपत्यकाको कुरा गर्दैछु भने, 4,800 मान्छे
को परिवार भनेको एउटा किचन, एउटा बाथरुम, दुईवटा तिनवटा कोठा, छुट्याइदिएको एउटा सानो फ्ल्याट भए त पुग्छ त। त्यतिका दरले बनाइदिन सक्दै नसकिने कुरा होइन। योजना भन्ने ढङ्गले बनाइदिउँ, आवासको समस्या समाधान भयो, कमसेकम निर्माणका लागि चलाउन अभियान, भत्काउने अभियान होइन बनाउने अभियान चलाउन, सुकुम्बासीहरूलाई बस्ती बनाऊ, फोहोर ठाउँहरूलाई सफा बनाऊ, रोजगारीका अवसरहरू सिर्जना गरौँ, अलिकति स्टार्टअप मनी व्यवसाय सुरु गर्नका लागि केही पैसाको व्यवस्था गरौँ। म सरकारसँग अहिले यही विषयमा गम्भीरताका साथ कुरा गरिरहेको छु। अहिले हाम्रो पार्टी पनि सरकारमा छ, त्यस कारण यो पार्टी सरकारमा गएको, सरकारमा जाँदा पार्टीले कुनै कानमा कुण्डल झुन्ड्याउने होइन, कण्ठ तिलहरी लाउने होइन, जनताको काम गर्न गएको हो सरकारमा। त्यस कारण अहिले हामी प्रयास अगाडि बढाउँदैछौँ, अगाडि बढाउनेछौँ। अहिले धेरै कुराहरू केही नभनौँ, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी समस्या समाधानमा सुकुम्बासी कहिले पनि बाधक हुँदैन। सुकुम्बासीमाथि ज्यादती गर्यो भने अनि सुकुम्बासीहरू त्यसको प्रतिरोधमा उत्रिन्छ। त्यस कारण ज्यादती सुकुम्बासीमाथि नगरौँ। कहीँ हेप्ने मान्छे भेटिएन अनि गरिब हेप्ने, कहीँ गरिब हेप्ने मान्छे भेटिएन, फर्काउने तर्साउने कहीँ भेटिएन अनि छाप्रामा गएर सुकुम्बासीका लालाबाला तर्साएर कुन बहादुरी हुन्छ। त्यस कारण त्यतातिर होइन, समस्या समाधानतर्फ लागौँ, कसरी हुनसक्छ त्यतापट्टि लागौँ। नकली सुकुम्बासी सुकुम्बासी मान्नुपर्छ भन्ने छैन, त्यो तोकेर यो चाहिँ नकली सुकुम्बासी हो भन्ने कुरा किटान गरिदिउँ। नकली सुकुम्बासी छन्, त्यहाँका छोराछोरी त डाक्टर भएका रहेछन्, इन्जिनियर, डाक्टरका आमा बाउ सुकुम्बासी हुन्छ भने, अनि सुकुम्बासी हुँदा बच्चा जन्मिँदैन, बच्चा जन्मिएपछि पढ्दैन, गाउँको स्कुलमा पढेर डाक्टर इन्जिनियर हुँदैन, सुकुम्बासी हुँदाहुँदै डाक्टर इन्जिनियर भयो, अब उसले घर बनाउनु त सकेका छैन। त्यस कारण डाक्टर इन्जिनियर भयो, बनिबुटो गरेर भयो, अब भर्खर जागिर खाँदैछ, पछि बनाउला, तर अहिले तत्काल ती सुकुम्बासी बस्तीमै बस्छ, अथवा उसले सिँगै परिवारको व्यवस्थापन गर्ने गरी कमाइ भएको हुँदैन। ए डाक्टरका आमबाउ रहेछन्, इन्जिनियरका आमबाउ रहेछन् भन्छ, वकिलका आमाबाउ पढिहाल्छन् नि, केही केही पढ्छन्। यसमा हामीले धन्यवाद भन्नुपर्छ कि सुकुम्बासी भएर पनि छोराछोरीलाई दुःख गरेर पनि, पसिना बगाएर पनि, रात दिन नभनेर डाक्टर इन्जिनियर पढाएछन् सुकुम्बासीले, धन्यवाद छ। अरूले पनि सिक्नुपर्छ। म अहिले अरू धेरै कुराहरूतर्फ नजाउँ, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र तपाईँहरूका समस्याहरू समाधान गरिनुपर्छ, त्यस सम्बन्धमा हामी लागिराखेका छौँ समाधानका लागि, त्यो भन्न चाहन्छु। तपाईँहरूको तपाईँहरूले आयोजना गरेको यो मेला तपाईँहरूले चाहेका उद्देश्यहरू सहित सफल होस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। र आज विभिन्न पार्टी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नुभएका साथीहरूलाई नेकपा एमालेमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूले प्रवेश गर्ने थलो पनि गरिब भूमिहीन सुकुम्बासीहरूका बिचमा छान्नु भएको छ, यो भावनालाई म कदर गर्न चाहन्छु। उहाँहरूले अरू कार्यक्रममा पनि प्रवेश गर्न सक्नुहुन्थ्यो, तर गरिब सुकुम्बासीका बस्ती र सुकुम्बासीका कार्यक्रम यस्तोमा आएर नै उहाँहरू प्रवेश गर्नुभयो, अथवा उहाँहरूभित्र समस्या समाधानको भावना देखिन्छ, वर्गीय प्रेम देखिन्छ। म उहाँहरूलाई स्वागत गर्छु, धन्यवाद भन्न चाहन्छु। आज हामीले केही साथीहरूलाई सम्मान गरेका छौँ,
सम्मानित हुने साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। उहाँहरूको भविष्य अझ सफल हुँदै जाओस्, धेरै धेरै शुभकामना छ। हाम्रा पुराना विद्वान मित्र शेर्पाजी आउनुभएको छ, श्याम सुन्दर शेर्पाजी आउनुभएको छ। म उहाँलाई देख्दा, उहाँ धेरै वर्ष अगाडि मास्टर्स गर्नुभएको त्रिभुवन विश्वविद्यालयबाट, त्रिभुवन विश्वविद्यालयबाट के विषयमा मास्टर्स गर्नुभएको? आर्कियोलोजीमा। कति सालमा हो? 29 सालतिर होला भन्नुहुन्छ उहाँ। 29 साल गोल्ड मेडल पाउनुभएको, 29 सालतिर मास्टर्स गर्नुभएको एउटा विद्वान प्रतिष्ठित व्यक्ति हुनुहुन्छ। सोलु जिल्लामा जन्मिएर उहाँले महत्त्वपूर्ण काम गर्नुभएको छ र उहाँलाई म धेरै धेरै सम्मान भन्न चाहन्छु। उहाँ एउटा विद्वान मान्छे र सधैँ जनताको पक्षमा रहेको मान्छे। यो उमेरमा हेर्दा ठिकै जस्तो लाग्ला, तर धेरै छिटो होइन। उहाँ 29 सालतिर मास्टर्स गर्ने, गोल्ड मेडल पाउने भनेको आजको मान्छे होइन, तर पनि छिटै देखिनुहुन्छ। अहिलेसम्म कार्यक्रमहरूमा हिँडिरहनु भएको छ। 81 वर्ष भर्खर पुग्या, छिटो हुनुहुँदो रहेछ। उहाँमा त्यो छिटोको जोस छ, उमेर 81, अथवा उहाँलाई 101-18 भने पनि हुन्छ। उमेर जोस हेर्दाखेरि बहुतै तेजिलो हुनुहुन्छ। म उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु, सबै साथीहरूलाई सम्मान, तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना साथ आफ्नोमा लागि पुग्याउँछु। धन्यवाद। र म यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।